यो नेपाल र नेपालीको पहिचानसँग जोडिएको एउटा एकदमै ठुलो कार्यक्रम भएकोले यो नेपाल नेपाली शासनले मात्रै आयोजना गरेको भन्ने कार्यक्रम नसम्झिकन यो हामी सबैको मुख्य आयोजक उहाँ नेपाली शासनमा भए पनि भनौँ न अरू सँगसँग पनि हामी पनि उत्तिकै चाहिँ जिम्मेवारी छौँ नेपाल र नेपालीको पहिचान झाँक्रीलाई प्रस्तुत गर्न हामी पनि अब उत्तिकै जिम्मेवारी छौँ भनेर उहाँहरूले पनि यसो जिम्मेवारी पक्कै पनि मनन गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। खासमा नेपाली परम्परा त फेस्टिभल महोत्सव जे भने पनि दुई चारजना कलाकार ल्यायो उफ्रियो करायो नाच्यो उस्तै गरे आपसमा लाप्पा हिँडेर शक्ति नै गरेको छ कि यो कार्यक्रम त्यस्तै नहोला र अथवा नेपालको पर्यटन प्रवर्धनका लागि अथवा नेपाली टुरिज्म ब्रान्डिङ गर्न चाहिँ कति सकिएला यसको चाहिँ मापन कसरी गर्ने होला कसरी यो फेस्टिभल सफल र असफल छुट्याउने होला। नमस्कार, नेपाली सन्देश अनलाइन टिभी यहाँहरूलाई हार्दिक स्वागत छ। जापान र जापानी भाषा कला संस्कृति एवं जापानी प्रविधि र जापानको जनजीवनको बारेमा विविध विषयवस्तुहरू रोचक ढङ्गले प्रस्तुत गर्ने नेपाली सन्देश अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन है, कृपया एक क्लिक दिनुहोला। तपाईँको एक क्लिकले हाम्रो लागि धेरै ऊर्जा मिल्नेछ, थप काम गर्ने प्रेरणा मिल्नेछ र तपाईँलाई पनि हाम्रो भिडियोहरू हेर्ने अवसर प्राप्त हुनेछ। त्यसकारण प्लिज एक क्लिक दिनुहोला। हामीले विगत लामो समयदेखि नेपालीहरूको जापान अनुभव शीर्षकमा श्रृङ्खलाबद्ध रूपमा विभिन्न व्यक्तिहरूसँगको कुराकानी प्रस्तुत गरिरहेका छौँ। नेपालबाट जापान आउनु अगाडिका तयारी गर्नुपर्ने कुराहरू र जापान आइसके पछाडिका सम्भावना र चुनौतीहरूको बारेमा हामीले कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यी कुराहरूले पक्कै पनि भर्खरै जापान आउनुभएका र नेपालबाट जापान आउने सोच बनाइरहनुभएका साथीभाइहरूलाई पक्कै फाइदा पुग्छ नै भन्ने हाम्रो विश्वास हो। यस्तै क्रममा आज भने थोरै फरक विषयवस्तुमा हामी कुरा गर्न लागिरहेका छौँ। भनिन्छ नेपाल प्राकृतिक सम्पदाले सुसज्जित छ र नेपालीहरूको आम्दानीको मुख्य स्रोत पर्यटन बन्न सक्छ र त्यो सम्भावना पनि छ। यसै सन्दर्भमा भर्खरै नियुक्त हुनुभएका पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020 प्रचार प्रसार गर्नका लागि देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आग्रह र अनुरोध गर्नुभएको छ। यसै सन्दर्भमा जापानमा रहेको नेपालीहरूको तर्फबाट पनि नेपाल भ्रमण वर्ष 2020 प्रवर्धन गर्नका लागि जापानमा पनि नेपाली साझा समाज जापानले नेपाली फेस्टिभल 2019 आयोजना गर्दैछ। नेपाली फेस्टिभल के का लागि, किन र कसरी आयोजना हुँदैछ यस सन्दर्भमा आयोजक संस्था नेपाली साझा समाजका महासचिव निरज गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानी प्रस्तुत छ आजको यस कार्यक्रममा। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। खास नेपाली फेस्टिभल के हो, के का लागि नेपाली फेस्टिभल गर्दै हुनुहुन्छ? खासमा अहिले नेपाल सरकारले जुन अर्को वर्ष 2020 लागि नेपाल भ्रमण वर्ष तोकेको छ, नेपालको एउटा यस्तो मुलुक हो प्रचुर मात्रामा पर्यटनको सम्भावना भएर पनि नेपालले यसको भरपूर उपयोग गर्न सकिरहेको छैन। विभिन्न भनौँ न प्राविधिक कुराहरूदेखि लिएर देशको विषम परिणाम परिस्थिति भएन आदि इत्यादि कारणले गर्दाखेरि नेपालले यसबाट भरपूर लाभ लिन सकिरहेको छैन। नेपाल पर्यटन वर्ष 2020 लागि केही चाहिँ सहयोग होस् र विदेशमा नेपाल र नेपालीको पहिचान देखाउने उद्देश्यले हामीले यो नेपाल फेस्टिभल 2019 जुनमा आयोजना गर्न गइरहेका छौँ। कसरी आयोजना गर्नुहुन्छ, को को लाग्नु भएको छ? यसमा मुख्य नेपाली सारा समाज मुख्य आयोजक रहेको छ र यहाँको स्थानीय निकाय ओजिमी नगर सहआयोजक रहेको छ। यसको साथसाथै
यहाँ क्रियाशील विभिन्न सङ्घ संस्थाहरूलाई हामीले समन्वय गरेर उहाँहरूको सहायता र सहयोग लिएर हामीले यो नेपाल फेस्टिभल 2019 आयोजना गर्न गइरहेका छौँ। तपाईँले भन्नुभयो जापानको ओइजुमी माची चाहिँ यहाँको सह आयोजक र स्थानीय सङ्घ संस्था र व्यापारी उद्योगीहरूको साथ सहयोग छ, समन्वय कसरी गर्दै हुनुहुन्छ? समन्वय हामीले यो नेपाल फेस्टिभल के हो, किन आयोजना गर्न गइरहेका छौँ, यो गर्दा के हुन्छ भन्ने आदि विविध कुराहरूलाई चाहिँ क्लियर गरेर उहाँहरूलाई भनौँ न सम्बन्धित सबै चाहिँ निकायहरूले चाहिँ बुझाएर यसमा चाहिँ हामीले उहाँहरूको चाहिँ साथ र सहयोग दिने हामीले यसले चाहिँ प्लान बनाएका छौँ। हजुर, तपाईँले भन्नुभयो सबैको साथ सहयोग लिने प्लान गर्नुभयो अथवा प्लान अनुसार काम गरिरहनु भएको छ। खासमा नेपाली परम्परा त फेस्टिभल महोत्सव जे भने पनि दुई चारजना कलाकार ल्यायो, उफ्रियो, करायो, नाच्यो, उस्तै गरे आपसमा लाप्पा खेलेर सकिने गरेको छ कि यो कार्यक्रम त्यस्तै नहोला र वास्तवमै एउटा नेपालीको भनौँ न नराम्रो बाटो उजागर गरिदिनु भयो, यो सत्य पनि हो। तर पनि नेपालीको अब यो हाम्रो नराम्रो पहिचान हामीले भेट्नै पनि अब जरुरी देखिन्छ। नेपाल नेपालीहरू जहाँ गए पनि यस्तै हो, एक आपसमा भेट्ने, लड्ने, खुट्टा तनातान गर्ने, यस्तै यस्तै कारणले चाहिँ नेपालीहरू चिनिएका छन्। तर पनि यो नराम्रो बाटोलाई हामीले अब आउने दिनमा हामीले यसलाई चाहिँ चिर्नै पर्ने, यसलाई चाहिँ सफाइ दिनै पर्ने हुन्छ। हामीले चाहिँ यो नहुनको लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यहाँ भनौँ न स्थानीय निकाय, यहाँको जापानिज स्थानीय निकायसँग पनि यस विषयमा गहिरो चाहिँ समन्वय गरेर यो हुन नदिन हामीले चाहिँ बसेको चाहिँ प्रयास गरेछौँ। हजुर, भने पछाडि सबै मिलेर अर्को के भन्छ बल इफोर्ट लगाएर कार्यक्रम आयोजना गर्नुहुन्छ, खास कार्यक्रम चाहिँ कसको लागि हो, नेपाली कि जापानिजहरूको लागि? मुख्य गरी जापानिजको लागि र केही मात्रामा नेपालीको लागि पनि हो। नेपालीको लागि किन भन्दा नेपालीको लागि एउटा मौका हो देश चिनाउने, विदेशमा रहेर पनि नेपालको पर्यटनमा देशको लागि केही गरौँ भन्ने एउटा चाहिँ योगदान दिने एउटा उचित स्थल हो, मौका हो भन्ने मलाई लाग्दछ। मुख्य गरी जापानिजहरूको लागि हो। कतिपय अवस्थामा यहाँ नेपाल भन्ने देश पनि नचिनेका जापानिजहरू निकै छन्, जस्तो कि अब नेपालको भनौँ न गौरव सगरमाथा जसलाई चाहिँ अङ्ग्रेजीमा एभरेस्ट भनिन्छ, एभरेस्टभन्दा अहिले चाइनिज भाषामा तिब्बती भाषामा चमरम्मा भनिन्छ। जापानिजहरूले तुलना गर्ने भने सगरमाथा एभरेस्टभन्दा पनि चमरम्मा भनेर चाहिँ सगरमाथालाई चाहिँ बढी चिन्ने गरेका छन्। त्यो किन भयो भन्दा हाम्रो प्रचार प्रसार चाहिँ एकदमै कमी भयो, होइन हामीले जे जति गर्नुपर्ने थियो हाम्रो त्यस्तो गौरवको विषय संसारको सबैभन्दा अवगत चिज हो त्यो हामी हाम्रो साथ रहँदा रहँदै पनि हामीले त्यसको चाहिँ राम्रो उपयोग गर्न सकिरहेका छैनौँ। यस्तै भ्रमहरू जस्तो कि अब गौतम बुद्ध चाहिँ अब अझै पनि इन्डियामा जन्मेको हो भन्ने चाहिँ गलत भ्रमहरू जापानमा साक्षात्कार पाइन्छ, त्यसलाई पनि हामीले चिर्नु छ। भन्नाले हाम्रो सम्पूर्ण नेपालका चाहिँ भनौँ न नेपालको कुरा नेपाली कसरी चाहिँ पहिचान दिने, नेपालका चाहिँ मैले अघि नै भने कि अब प्रचुर मात्रामा पर्यटनको सम्बन्ध भएर पनि अब उपयोग गर्न सकिरहेको छैन। नेपालका चाहिँ साँचो सूचनाहरू जापानिजहरूले दिएर जापानिजहरू चाहिँ अब नेपाल भ्रमण वर्षभरिमा उत्साह पाउनु भन्ने उद्देश्यले र स्थानीय निकायसँग नेपालीहरूको एउटा भनौँ न एकबद्धता देखाउन पनि यो हाम्रो चाहिँ जरुरी रहेको छ। तपाईँले भन्नुभयो एभरेस्ट अथवा चमलुङमा र गौतम बुद्धलाई तपाईँले इङ्कित गर्नुभयो, उल्लेख गर्नुभयो, यिनीहरू नेपालमा छन् भन्ने हिसाबले जापानिजहरूले बुझाउनु त छँदैछ, यसको साथै नेपालमा त पर्यटन प्रवर्धनका अर्को सम्भावनाहरू त छन्, जस्तो प्राकृतिक सौन्दर्यका कुरा, जातिगत विविधताका कुरा, सांस्कृतिक विविधताका कुरा, जैविक विविधताका कुरा, यस सन्दर्भमा चाहिँ यो फेस्टिभलले केही गर्छ? अवश्य पनि सांस्कृतिक सम्पदाको विषयमा हामीले नेपाल आदिवासी जनजाति महासङ्घसँग अनुरोध गरेर विभिन्न जात जातिको स्थानीय मौलिक नाचहरू संस्कृतिहरू देखाइदिन हामीले अनुरोध गरेका छौँ। साथसाथै विभिन्न जापानमा क्रियाशील जात जातिका विभिन्न सङ्घ संस्थाहरूलाई हामीले चाहिँ अनुरोध गरेका छौँ। साथसाथै हामीले नेपाल र नेपालीको
सूचना दिने, नेपालको पर्यटन सम्बन्धी सूचना दिने एउटा बुथ पनि हामीले त्यहाँ निर्माण गरिरहेका छौँ। त्यहाँ नेपाल र नेपालको बारेमा विस्तृत भनौँ न, नेपालको बारे केही जिज्ञासा भएमा त्यसको सही सूचना दिने एउटा बुथ चाहिँ हामीले निर्माण गर्नेछौँ। त्यहाँ विभिन्न किसिमका भनौँ न, नेपालको नेपाल कहाँ हो, कस्तो छ, नेपालमा के छ सम्भावना, नेपालका चाहिँ अब नेपाल गएर के गर्न सकिन्छ त पर्यटकले होइन, त्यो त्यो बारेमा चाहिँ हामीले सूचना दिने एउटा चाहिँ बुथ पनि निर्माण गर्नेछौँ। त्यसको साथमा खास नेपाली फेस्टिभल 2019 गुम्बा जापानमा चाहिँ विशेष त्यस्तो के हुनेछ कि पछि 10 वर्ष 15-20 वर्ष पछाडि अथवा पछि कुनै पनि समयमा हामीले सम्झाउँदाखेरि वाउ यस्तो गरेको थियौँ है हामीले भन्ने महसुस हुन्छ, अथवा भनौँ न जो नेपाली चाहिँ यहाँ आसपासमै छ र पनि यो फेस्टिभलमा चाहिँ सहभागी नभए उसले केही चिज गुमाउनेछ अथवा भनौँ मिस गर्नेछ, त्यस्तो केही स्पेसल इभेन्टहरू पनि राख्नुभएको छ, आयोजन गर्नु भएको छ? नेपाल र नेपालीको पहिचान देखाउने विभिन्न यहाँ उपलब्ध हामीले भनौँ जस्तो पञ्चे बाजादेखि लिएर अलिकति भनिसकेको विभिन्न जात जातिको भनौँ न परम्परागत चाहिँ मौलिक नृत्य तथा संस्कृतिहरू देखाउने चाहिँ हामीले निर्णय गरेका छौँ, जसले गर्दा चाहिँ हामीले नेपाल चाहिँ कस्तो हो के हो भनेर जापान जातिमा चाहिँ हामीले देखाउन सकौँ। र नेपालीहरूले के मिस गर्नेछन् त्यहाँ त्यो नेपाल फेस्टिभल 2019 भन्नुमा नआए नेपालले के मिस गर्नेछन् भन्ने सवालमा भनौँ न परदेशमै रहेर पनि देशका लागि केही गरौँ, नेपालको पर्यटनमा केही चाहिँ योगदान दिउँ भन्ने एउटा उचित मौका हो यो। त्यो मौकाबाट सायद नेपालीहरू अलिकता वञ्चित हुनेछन् कि भन्ने हामीले लागेको छ। साथै परदेशमा रहेर पनि नेपालमै रहेको अनुमति हुने एउटा चाहिँ माहौल बन्नेछ त्यहाँ भनौँ न, यो यस्तो माहौल भनेको चाहिँ अब एकदमै चाहिँ नगन्ने मात्रामा चाहिँ हुनेछ। त्यो चाहिँ नेपाल विदेशमा रहेर पनि नेपालकै चाहिँ माहौल एउटा चाहिँ सम्पूर्ण माहौल चाहिँ नेपालीपन हुनेछ त्यो दिन, त्यो माहौल पनि नेपालीहरूले केही मात्रामा चाहिँ मिस गर्नेछन्। तपाईँले भन्नुभयो नेपालको सांस्कृतिक विविधतालाई पनि हामी प्रस्तुत गर्नेछौँ भनेर भन्नुभयो, जस्तो नेपालमा त कति सांस्कृतिक सम्पदाहरू छन् कि नेपालीहरू आफैलाई पनि थाहा छैन, जस्तो तपाईँहरूले केही त्यस्तो स्पेसिफिक संस्कृतिहरू कल्चरहरू छुट्याउनु भएको छ त नोट गर्नु भएको छ, कुन कुन देखाउनुहुन्छ अथवा के चाहिँ सम्भव छ त भन्नुभयो अघि, पञ्चे राजा लगायत अब मगरहरूको हुर्रा होला अथवा कौडा होला, गुरुङहरूको आफ्नै किसिमको होला, तामाङको होला, शेर्पाको होला, राईको साकेला होला, जन के अरे अब लिम्बूहरूको धामनाच होला, नेवारतिर गयो भने अब लाखे जात्रा लगायतहरू थुप्रै होला, त्यस्तो केही छन् जो तपाईँहरूले यसलाई स्पेसल राख्नैपर्छ अथवा छुट्याउनै हुन्न भने केही नोट गर्नुभएको छ? वास्तवमा अहिले अघि तपाईँले भन्नुभयो जस्तो कि अब कोरिबेली राईहरू साकेला नृत्यदेखि लिएर तामाङहरूको मौलिक नृत्य, गुरुङहरू साथसाथै शेर्पा तथा लिम्बूहरूको नाच हामीले देखाउन गइरहेका छौँ। हजुर पक्कै पनि यत्तिकै कार्यक्रमहरू गर्नु त राम्रै बजेट लाग्ला चाहिएला, त्यो बजेट चाहिँ कसरी व्यवस्था गरिदिनुहुन्छ, कहाँबाट पैसा आउँदैछ कि यो नेपाली फेस्टिभल 2019 जापान गुम्बामा गर्नको लागि चाहिँ? यसको लागि हामीले यहाँ गुम्बा लगायत यस केन्द्र यस वरपरका केन्द्रहरूमा बसोबास गर्नुभएका नेपाली व्यापारीहरू, बिजेपीहरू लगायत सम्पूर्णलाई यो नेपाल फेस्टिभलको उद्देश्य के हो, हामीले किन आयोजना गर्न गइरहेका छौँ, यो आयोजना गर्दाखेरि देशलाई के हुन्छ अथवा नेपाली समुदायलाई के हुन्छ, यसबारे चाहिँ हामीले चाहिँ अब सम्पूर्ण रूपमा उहाँहरूलाई बुझाएर हामीले चाहिँ यसरी चाहिँ अब उहाँहरूको स्वैच्छिक रूपले भन्दाखेरि चाहिँ सहयोग गर्न चाहिँ हामीले अनुरोध गरेका छौँ। हामीले लाग्दछ उहाँले चाहिँ पक्कै पनि यो कुरालाई मनन गरेर हामीले चाहिँ सहयोग गरिदिनु हुनेछ। जस्तो तपाईँहरूले आग्रह अनुरोध गर्दाखेरि कति पैसा चाहिँ उठ्छ भन्ने अनुमान, अथवा नेपाली फेस्टिभल जापानको गुम्बामा गर्नको लागि कति रकम चाहिँ आवश्यक हुने, तपाईँहरूको केही बजेटको सिलिङ छ अथवा त्यस्तो अनुमान गर्नुभएको छ? हालमा हामीले तत्कालको लागि अनुमानित 15 लाखको हामीले बजेट छुट्याएका छौँ यो 2 महिने सेप्टेम्बर 28-29 लागि नेपाल फेस्टिभल सम्पन्न गर्नको लागि हामीले अहिले 15 लाखको बजेट छुट्याएका छौँ। यो अनुमानित बजेट हो, योभन्दा अब धेरै पनि लाग्ला थोरै पनि लाग्ला,
तत्कालको पनि हामीले अनुमान बजेट 15 लाख जापानिज यन छुट्याएका छौँ। जस्तो 15 लाख जापानिज यन उठाउनका लागि उसमै स्रोत अघि तपाईँले भन्नु शैक्षिक सहयोग मात्रले 15 लाख उठ्छ होला, यो बाहेक अरू आम्दानीका स्रोत केही छन्, केही पहिचान गर्नुभएको छ? आम्दानीको स्रोत मुख्य गरी अघि नै मैले उल्लेख गरेँ कि यहाँका व्यापारीहरू बुद्धिजीवीहरूलाई नै अब उहाँहरू नै हो मुख्य गरी हाम्रो आम्दानीको स्रोत भनेको। भनेको उहाँहरूसँग चन्दा लिनुहुन्छ, चन्दा मान्नुहुन्छ, चन्दा आह्वान गर्नुहुन्छ? हजुर, सोही अनुसार हो। यो बाहेक अरू आम्दानीको स्रोत पहिचान त्यस्तो छैन उल्लेख गर्न लायक अथवा यो स्रोतभन्दा अरू चाहिँ उल्लेख गर्न लायकको त्यस्तो अरू त छैन होइन? के अरे अब भनौँ न अब महोत्सवमा आउनेहरूसँग अब टिकट लिने कि अब त्यहाँ इन्स्टलहरू पक्कै हुन्छ होला, इन्स्टल राख्नेलाई अब पैसा लिने कि अथवा त्यस्तो अरू केही होइन? अब जस्तो साङ्गीतिक सांस्कृतिक कन्सर्टहरूमा अब पैसा लिने कि होइन, त्यस्तो केही छैन, मात्र शैक्षिक सहयोग उठाएर फेस्टिभल गर्दै हुन्छ। यो निःशुल्क प्रवेश निःशुल्क राखिएको छ, त्यहाँ आउन कुनै पनि शुल्क लाग्ने छैन, त्यस कारणले त्यहाँबाट आउँदैन भन्ने कुरा पनि भएन। अब त्यो तपाईँलाई एउटा कुरा उल्लेख गर्नुभएको छ, जस्तो कि त्यहाँ स्टल राखे बापत चाहिँ केही व्यापारीहरूले हुन त शुल्क तिर्नुपर्नेछ, एउटा आम्दानीको स्रोत भनेको त्यो पनि हो हाम्रो। भनेपछि 15 लाख तपाईँहरू यसरी नै उठाउँदै हुन्छ र उठ्नेछ तपाईँहरूको विश्वास होला, नउठे पनि तपाईँहरूले आयोजना गर्नुहुन्छ र भएको खर्च सायद आयोजक संस्थाले मिलाउँछ, व्यवस्था गर्छ, तिर्छ, त्यो तपाईँहरूकै कुरा होला। जसरी भए पनि कार्यक्रम सकिएला, यो कार्यक्रम सफल भयो कि भएन भनेर के हुन्छ जाँचबुझ गर्ने अथवा मापन गर्ने मापक त्यस्तो केही तयार गर्नुहुन्छ? यो कार्यक्रम हामी फेस्टिभल त गर्छौँ, मान्छेहरू पनि आउलान् नाचलान् जालान् है, कतिजनाले राम्रो भन्दा कतिजनाले नराम्रो भन्दा, तर पनि हाम्रो आफ्नो खास उद्देश्यमा चाहिँ हामी सफल भयौँ कि भएनौँ, अथवा नेपालको पर्यटन प्रवर्धनका लागि अथवा नेपाली टुरिज्म ब्रान्डिङ गर्न चाहिँ कति सकिएला, यसको चाहिँ मापन कसरी गर्ने होला, कसरी यो फेस्टिभल सफल र असफल छुट्याउने होला? वास्तवमा एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँले। हामीले यो सफल र असफलको कसरी चाहिँ मापन गर्ने भन्ने विषयमा मुख्य गरी तिनवटा चाहिँ कुराहरू छन् होइन? जस्तो कि हामीले नेपालको बारेमा जापानिजहरूलाई कति बुझाउन सक्यौँ होइन, नेपाली र नेपालीको बारे चाहिँ हामीले चाहिँ जापानिजहरूलाई कति धेरै बुझाउन सक्यौँ, जापानिजहरू हाम्रो सबमा चाहिँ जापानिजहरू कतिको चाहिँ भनौँ उपस्थित भयो, एक नम्बरमा त जापानिजहरू कति उपस्थित हुन सक्यो, उपस्थित भएकाले पनि कतिले बुझे होइन त्यो पछाडिहरू। हामीले पूर्व जानकारी पनि यहाँ सम्पर्क भएको सम्पूर्ण जापानिज समुदाय र स्थानीय निकायहरूलाई पनि हामीले सम्पर्कमा भएर सबैलाई चाहिँ खबर गरिरहेका छौँ, खबर गरिसकेका छौँ उहाँहरू कति उपस्थित हुनुहुन्छ। र हामीले चाहिँ अर्को त्योभन्दा मुख्य कुरा उपस्थित भएर मात्रै पनि भएन होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँले चाहेको कुरा हामीले चाहिँ भनौँ न जापानिजहरूमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ नेपाल र नेपालीको पहिचान देखाउन सक्यौँ हजुर तपाईँले भन्दै हुनुहुन्छ है, नेपाल गयो भने चाहिँ यो चिज पाइने रहेछ अथवा नेपाल जानको लागि चाहिँ सहजै रहेछ, त्यत्रो टाढाको देश होइन रहेछ, त्यति धेरै ओखाने पैसा पनि खर्च नहुने रहेछ, नजिकैको हाम्रो छिमेकी रहेछ, त्यसमाथि सांस्कृतिक हिसाबले हामी नजिक रहेछौँ, यो कुरा जापानिजहरूलाई बुझाउन सकिएला अथवा त्यसका लागि तपाईँहरूको केही योजना छ? हजुर, वास्तवमै त्यसैको लागि चाहिँ नेपाल फेस्टिभल 2019 आयोजन गर्न भइरहेको हो। अघि एउटा कुरा उठाउनु भयो नेपाल र जापानिजहरूमा सूक्ष्म रूपमा भनौँ न कुनै रूपमा सांस्कृतिक निकटता पनि अब भएको देख्दछु होइन, त्यो बारेमा पनि अब ती जापानिजहरूलाई चाहिँ हामीले कसरी चाहिँ अब नेपाल र नेपालीको पहिचान देखाउने एउटा चाहिँ सफलताको पछि त्यहाँनिर हो होइन। अर्को अन्तमा यहाँ भएको सङ्घ संस्था विभिन्न क्रियाशील सङ्घ संस्थाहरूलाई हामीले कतिको चाहिँ समन्वय गरेर हामी अगाडि बढ्न सक्यौँ र उहाँहरूलाई कस्तो किसिमको सहयोग हामीले चाहिँ प्राप्त गर्न सक्यौँ, त्यहाँनिर पनि हाम्रो सफलता अवस्था पछि त्यहाँनिर पनि जोखिन्छ जस्तो लागेको छ। ठिक छ, स्थानीय सङ्घ संस्था अथवा स्थानीय स्तरमा क्रियाशील सङ्घ संस्था उद्योगी व्यापारी व्यवसायी सबैको
साथ सहयोग लिएर नेपाली फेस्टिभल सम्पन्न गर्छौँ भन्दै हुनुहुन्छ, उहाँहरूले साथ दिनुभयो सहयोग गर्नुभयो भने नेपाली फेस्टिभलले अथवा आयोजक संस्था नेपाली साझा समाज जापानले चाहिँ उहाँहरूको लागि के विशेष त्यस्तो व्यवस्था गरेको छ? विशेष त अब उहाँ सहयोग गर्ने संस्था तथा व्यक्तिहरू व्यापारीहरू भनौँ न उहाँहरूको बारेमा चाहिँ नेपाली साझा समाजले जस्तो व्यापारीहरूको हकमा भन्नुहुन्छ भने उहाँहरूको व्यापार व्यवसाय प्रवर्धनको लागि विभिन्न मिडियामा हामीले चाहिँ उहाँको नाम उल्लेख गर्ने सामाजिक सञ्जालहरूतिरदेखि लिएर हामीले त्यसरी चाहिँ अब अथवा चाहिँ मञ्चमा हामीले उहाँहरूको नाम प्रसारण गर्ने व्यापार व्यवसायको प्रवर्धनको लागि हामीले सक्ने जति सबै त्यसरी हामीले गर्ने योजना बनाएका छौँ। त्यसै गरी संस्थाहरूलाई पनि अब विशेष रूपमा सम्पन्न नेपाल फेस्टिभल 2019 सफल भएपछि उहाँहरूलाई चाहिँ हामीले विशेष धन्यवाद दिने योजना पनि बनाएका छौँ। विशेष त यो आयोजक नेपाली साझा समाज भएर पनि अब यो नेपाली साझा समाज एक्लै हो व्यक्तिगत एउटा संस्थाको मात्रै चाहिँ प्रोग्राम नभएर यो नेपाल र नेपालीको पहिचानसँग जोडिएको एउटा एकदमै ठुलो कार्यक्रम भएकोले यो नेपाली साझा समाजले मात्रै आयोजना गरेको भन्ने कार्यक्रम नसम्झिकन यो हामी सबैको मुख्य आयोजक उहाँ नेपाली साझा समाज भए पनि भनौँ न अरूसँग संस्था पनि हामी पनि उत्तिकै चाहिँ जिम्मेवारी छौँ नेपाल र नेपालीको पहिचान झाँक्री जलाई प्रस्तुत गर्न हामी पनि अब उत्तिकै जिम्मेवारी छौँ भनेर उहाँहरूले पनि यसो जिम्मेवारी पक्कै पनि मनन गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। हजुर, तपाईँहरूको विश्वास आशा पुरा होस्, समग्रमा नेपाली फेस्टिभल 2019 जापानको गुम्बा केन्द्रमा सफलतापूर्वक भव्यतापूर्वक सम्पन्न होस्। जाँदा जाँदै केही छुटेको छ कि? मुख्यत अब नेपाल फेस्टिभल 2019 गुम्बाबारे नै अब एक गरेर कुरा गरौँ। यो विषयमा हामीले अघि मैले पटक पटक भनिसकेको कि अब विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर जसरी हुन्छ यसलाई चाहिँ अनुमा एकदमै सफल बनाउने हामीले हाम्रो चाहिँ कोसिस रहेको छ रहिरहनेछ सम्पन्न नहुन्जेलसम्म। यसको लागि चाहिँ अब तपाईँहरूले सक्ने सम्पूर्ण तवरले आर्थिकदेखि लिएर नैतिक आर्थिक मात्रै अब नभएर नैतिक भौतिक जसरी सक्नुहुन्छ त्यसरी चाहिँ अब सहयोग गरेर यसलाई चाहिँ सफल चाहिँ बनाइदिनुहुनेछ भन्ने मैले पुनः विश्वास लागेको छ। हजुर, मैले अघि नै अन्त्य त भन्ने र पनि यो फेस्टिभल आयोजना गरिरहँदाखेरि को तितो मिठो अनुभव त पक्कै छ, एउटै मात्र त्यस्तो अनुभव सुनाइदिनुहोस् कि जुन अनुभव चाहिँ नेपाली पर्यटन प्रवर्धनका लागि अथवा नेपाली फेस्टिभल जापानमा मात्र नभएर संसार जो कुनै ठाउँमा आयोजना गर्दै गर्दाखेरि काम लागोस् क्या पाठ होस् त्यस्तो केही अनुभव छ उल्लेख गर्न एउटै? विशेष त अहिले यहाँ हामी नेपाली साझा समाज मुख्य समाजको जापानको मुख्य सक्रियतामा हामी सम्पन्न गर्नु भइरहेका छौँ। तर पनि हामीले नेपालको सरकारी निकायहरूसँग विभिन्न तवरले हामीले कन्ट्याक्ट गर्ने कोसिस गऱ्यौँ तर अब दुर्भाग्यवश त्यो नेपाल सरकारबाट जति पनि हामीले सहयोग पाउनुपर्ने हो त्यो चाहिँ हामीले पाउन सकेका छैनौँ। त्यहाँनिर चाहिँ अब सरकार नेपाल सरकारको पनि कमजोरी होला अथवा हाम्रो भनौँ हाम्रो सक्रियताको पनि अलिकति कमी होला। तर पनि नेपाल सरकारले यो चाहिँ अब निर्णय गरिसकेपछि सम्बन्धित देशहरूको दूतावाससँग नेपाली दूतावाससँग सम्पर्क गरेर यस किसिमका प्रोग्रामहरूलाई एकदमै विस्तारित गर्नुपर्ने हो। तर जति गर्नुपर्ने त्यो देखिरहेको छैन, यिनै यिनै चुनौतीहरू रहेका छन्। हस्, धन्यवाद व्यस्तताका बावजुद समय दिनुभयो। फेरि पनि नेपाली फेस्टिभल 2019 जापान गुम्बालाई भव्य र सभ्य रूपमा सम्पन्न गरौँ, त्यसका लागि सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गरौँ। यही आह्वानका साथ यो कार्यक्रमको यही म बिटमा छु। हस्, धन्यवाद। We ain't never getting no help.